नमस्कार, तपाईहरुलाई अनलाइन खबरमा स्वागत छ। शुक्रबारबाट नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी शान्तिपूर्ण राजनीतिमा आएको छ। झण्डै 3 वर्ष भूमिगत गतिविधि गरिरहेको यो पार्टी शान्तिपूर्ण राजनीतिमा आउन कसरी सम्भव भयो? के अब हिंसाको राजनीतिको समय सकिएको हो? यिनै विषयमा केन्द्रित रहेर आज हामी पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डसँग कुराकानी गर्दैछौँ। स्वागत छ। धन्यवाद। अब नेपालमा हिंसाको राजनीतिको औचित्य सकिएको हो? यो प्रश्न छ नि, प्रश्नभित्र जो तपाईले पदावली प्रयोग गर्नुभयो नि, नेपाली राजनीतिमा यो पदावली धेरै प्रयोग गर्ने गरेका छन्। सायद त्यसैलाई क्वेसनको रूपमा तपाईले यहाँ राख्नु भएको छ, हैन? यो सँगै तपाईहरुलाई शान्तिपूर्ण राजनीतिमा आउन केले प्रेरित गर्यो भन्ने पनि जोड दिनु। थ्यांक यू। एउटा ठूलो षड्यन्त्र र अफवाह विश्वव्यापी रूपमा पनि हाम्रो देशको राजनीतिमा पनि चलेको छ भन्नु। जनता त जहिले पनि इमानदार हुन्छ, न्यायको पक्षधर हुन्छ, श्रमशील हुन्छ, त्यो जहिले पनि चाहिँ तपाईँ समानता र सम्मानित जीवन जिउन चाहन्छ। तर अहिलेसम्मका राज्यले 20औं शताब्दीका केही नमुना अभ्यास बाहेक अहिलेसम्मका राज्यले कहिल्यै पनि जनताको त्यो भावना र आकांक्षाको प्रतिनिधित्व गर्न सकेनन्। बरु बहुसंख्यक श्रमजीवी जनतालाई उनीहरूको श्रम पसिना त लुट्न लाज मानेनन्, तर उनीहरूको आधारभूत आवश्यकता, उनीहरूको न्याय र समानताको कुरालाई सम्बोधन गर्ने कुरा त छोड्देऊ, सुन्न पनि चाहेनन्। जब जनताले त्यसको खिलाफमा विद्रोह गर्नु, संघर्ष गर्नु, विरोध गर्नु त्यसको राइट हुन्छ र जनताले त्यो आवाज उठाउँछ र संगठित रूपमा उठाउँछ आफ्नो पार्टी मार्फत, ती शासकहरू चाहे विगतका सामन्ती शासक भन्नुस्, चाहे अहिलेका साम्राज्यवादी पुँजीवादी लुटेर डाँका शासकहरू भन्नुस्, जनताको त्यो आन्दोलन र जनताको विद्रोहलाई यही अघि तपाईले प्रयोग गरे टर्मिनोलोजी हत्या हिंसा भन्ने गर्दछन्। यो आरोप भन्छु मैले, यो आरोपको हाम्रो पार्टी खारेज गर्दछ र म च्यालेन्ज पनि के गर्दछु भन्दाखेरि ती चाहिँ तपाईको दलाल पुँजीपतिहरू र ती साम्राज्यवादीहरूले अबदेखि श्रमजीवी जनताको, विश्वको श्रमजीवी जनताको न्यायपूर्ण आन्दोलनलाई यस्तो बकवास र बदनाम गर्ने दुस्साहस नगरून् भन्ने मेरो च्यालेन्ज पनि छ नम्बर 1। त्यस कारणले हामी बाहिर केही मान्छे दलाल तत्त्वले भने जस्तै हिंसाको राजनीतिमा हामी कहिले पनि थिएनौँ। बरु हिंसाको राजनीतिमा यो राज्य थियो, बन्दुकको बलमा जनताका आवाजहरू दबाएर आफ्नो शासन गरिराखेका थियो। त्यसका खिलाफमा जनताको तर्फबाट हामीले न्यायपूर्ण आवाज उठायौँ र न्यायपूर्ण आन्दोलन गऱ्यौँ। त्यो आन्दोलन र सङ्घर्ष स्वरूप कहिल्यै चाहिँ तपाईँको सशस्त्र भयो त कहिल्यै जनआन्दोलन भयो, कहिल्यै जनसङ्घर्ष भयो, कहिल्यै वार्ताको टेबलमा भयो, है? अनि त्यो बम विस्फोट हुनु हैन, शिक्षक मारिनु, त्यस्तो कुराहरू हिंसा होइन त्यो? अब जस्तै मान्छे मर्नु त दुःखद कुरा भयो, हैन? त्यो मान्छे मार्ने जनताको र जनताको पार्टीको विचार र त्यसको चाहिँ नीति थियो कि थिएन भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। कहिल्यै पनि जनताको पार्टीले जनता मार्ने नीति हुँदैन। इनकेस क्रान्तिको कालमा, क्रान्तिको सशस्त्र स्वरूप भएको बेलामा भइहालेछन् भन्ने घटना पनि ती क्रान्तिका सशस्त्र सङ्घर्षको बेलाका भव्यतव्य घटनाहरू हुन्छन्। तर हिंसा राज्यले गरिरहेको हुन्छ, जोसँग राज्य सत्ता हुन्छ, शासन व्यवस्था हुन्छ, हैन? अनि बन्दुक हुन्छ, सेना हुन्छ, कानुन हुन्छ, सारा हुन्छ, पावर लिएर बसिराखेका हुन्छ, हिंसा उसले गरिराखेका हुन्छ र हिंसावादी भन्नुस् अथवा चाहिँ तपाईको आतंक मचाउने बरु त्यो राज्य हुन्छ, जनता हुँदैन। तपाईहरुको जुन सहमतिको चाहिँ 3वटा बुँदा छन् हैन, त्यसमा राजनीतिक विषयबारे धेरै उल्लेख गरिएको छैन। पछि वार्ताबाट त्यसलाई गर्ने भनेर भनिएको छ। अनि आम नागरिकहरूलाई चाहिँ एउटा के चासो छ भने तपाईहरुको पार्टीले जुन चाहिँ एजेन्डाहरू अघि सारेको थियो, तपाईहरु संसदीय व्यवस्था, वैज्ञानिक समाजवादको विषयमा चाहिँ जनमत संग्रह हुनुपर्छ पनि भन्नुहुन्थ्यो, त्यो मुद्दाहरू के भयो? अब यो सबैमा चासो छ, त्यसबारे पनि प्रश्न पार्दिन्न। यो धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। सायद यो पछिल्लो चाहिँ तपाईँ यो हामीले अस्ति सम्झौता गरिसकेपछि राष्ट्रिय राजनीतिमा, हैन, अनि हाम्रो समाजमा चल्या क्वेसन छ जस्तो लाग्छ, उठ्या क्वेसन छ, चल्या बहस छ जस्तो लाग्छ। थ्याङ्क्स तपाईँलाई। हाम्रो कुरा के हो भन्नुहुन्छ, यो वार्ता र सहमति नेपालको राजनीतिक आन्दोलनको इतिहासमा ऐतिहासिक छ र अतुलनीय छ र यो भव्य छ।
के अर्थमा भन्न सक्नुहुन्छ तपाईँहरू? हामीले विगतमा नर्मल्ली नेपाली जनताले 7 सालदेखि यतातिर हामीले यो पार्टी 2071 सालमा जो बनायौँ, 71 सालदेखि यो बिचमा हामीले लगातार सङ्घर्षमा छौँ। विगत 2 वर्ष त हामीले राज्यको प्रतिबन्धको सामना गऱ्यौँ, हामीले पनि त्यसको प्रतिवाद गऱ्यौँ होइन। यहाँसम्म आउने बेलामा तपाईँले हेर्नुभएको छ हामीले निरन्तर कहाँनिर कुरा उठाएको थियौँ भन्दाखेरि 62-63 को आन्दोलनको सम्म आउँदा 10 वर्षको जनयुद्ध र 62-63 को आन्दोलनसम्म आउँदा नेपाली जनताले एउटा ठुलो मुक्तिको अपेक्षा गरेका थियो। त्यो बेलाको राज्य सत्ताको क्यारेक्टर चाहिँ तपाईँ राजतन्त्रात्मक संसदीय थियो, त्यसको अन्त्य चाहन्थ्यो होइन। नेपाली जनताले आफ्नो पोलिटिकल चाहिँ तपाईँको इकोनोमिकल चाहिँ कल्चरल ओभरअल राइटलाई स्थापित भएको र आफ्नो राष्ट्रको स्वाधीनता सहितको त्यो अधिकार चाहिँ स्थापित भएको र प्राप्त गरेको राज्य व्यवस्था शासन सत्ता जनता चाहन्थ्यो। त्यसको निम्ति जनताले सङ्घर्ष गरेका थियो। तर बडो विडम्बना के भयो भन्नुहुन्छ भने राजतन्त्रको अन्त्य त भयो, जनताको शासन आएन, जनताको व्यवस्था आएन। हामीले त्यही बेला के भन्यौँ भन्दा षड्यन्त्र भयो, प्रतिक्रान्ति भयो भन्यौँ र पछि चाहिँ तपाईँको कथित त्यो बेलामा दोस्रो संविधान सभाको नाटक गर्न थाल्यो। हामीले त्यसलाई रिजेक्ट गरेर हामी चाहिँ सङ्घर्षको सडकको बाटो हामीले सम्हाल्यौँ। अहिले आउने बेला के भयो भन्दा त्यो बेला हामीले जानेर प्रतिक्रान्ति भयो भनेको थियौँ। अहिले आम नेपाली जनताले बुझ्ने गरिकन र त्यो बेला प्रतिक्रान्तिलाई क्रान्तिको चाहिँ तपाईँ क्रान्तिले डेन्टिङ गर्ने चाहिँ तपाईँको अवसरवादी धोकेबाज चाहिँ तपाईँको नेताहरू जो थिए उनीहरूले चाहिँ गरेको बकवास भने आम नेपाली जनतामा चाहिँ अहिले प्रष्ट भएको छ र त्यो मुकुण्ड उत्रिएको छ। त्यसो भएको हुनाले हामीले के भन्यौँ भन्दाखेरि अहिले त देश त इतिहासमा सबैभन्दा सङ्कटमा छ नि होइन। राष्ट्रियता विगतको भन्दा खतरामा छ। नेपाली जनताको जीवन र नेपाली जनताका अधिकारहरू जो छन् सङ्घर्षबाट प्राप्त गरेका अधिकारहरू एकपछि अर्को खोसिँदैछन्। चाहे मजदुर किसानको कुरा गर्नुहोस्, चाहे महिला दलितको कुरा गर्नुहोस्, चाहे उत्पीडित क्षेत्रका जनताको कुरा गर्नुहोस्, चाहे हाम्रो सांस्कृतिक क्षेत्रको कुरा गर्नुहोस्, सबै क्षेत्रको कुरा गर्नुहोस्, स्थिति त यस्तो छ। त्यसो भएर हामीले के भन्यौँ भन्दाखेरि अरू कुरा चाहेको मुख्य समस्या भनेको राज्य सत्ता र शासन व्यवस्था जनताको प्रतिनिधित्व गर्ने नहुनु नै समस्याको उपज हो। त्यस कारणले अहिलेको हाम्रो वार्ताको कुरा सरकारसँगको कुरा के हो भन्नुहुन्छ भने मान्छेले खोज्दा होलान्, सहमति भएर यही सत्तामा जाने त सम्झौता गरेन नि त भन्दा होला नि मान्छेले। त्यस कारणले विगतको जनता र राष्ट्रलाई धोका दिने सम्झौता भन्दा यो नितान्तै भिन्न छ, यो नितान्तै पृथक छ यो। त्यसो भएको हुनाले हामीले के भन्यौँ भन्दाखेरि हाम्रो मुद्दा भनेको अहिलेको दलाल पुँजीपति वर्गको सत्ता जो छ त्यसलाई बदल्नु अनिवार्य भइसक्यो र त्यसको ठाउँमा नेपालका श्रमजीवी जनता उत्पीडित जनताको सत्ता बनाउनुपर्छ। एक अहिलेको व्यवस्था भनेको दलाल संसदीय व्यवस्था भयो। यसले चाहिँ तपाईँको दलाल संसद दलालहरूको त चाहिँ तपाईँको यो व्यवस्थाले स्वार्थ सिद्ध गरिदिएको छ। तपाईँले हेर्नुभएको छ रातोरात भुइँफुट्टा मान्छे करोडपति अरबपति भएको छन्। जनताको त विगतको स्थितिभन्दा झन् खस्केर गएको छ। त्यसो भएको हुनाले यो व्यवस्था पनि नेपाली जनताको प्रतिनिधि व्यवस्था भएन, प्रतिनिधित्व गर्ने व्यवस्था भएन। त्यस कारणले वैज्ञानिक समाजवादी व्यवस्था चाहिन्छ। तेस्रो कुरा यो संविधान जो छ नि, यो संविधान जनतालाई बेकुफ बनाउन चाहिँ पण्डितै गर्ने मात्रै भयो, जीवन लागू हुने भएन, जीवनमा लागू हुने भएन। ल ठिक छ, धेरै त हामीले भनेनौँ। आधारभूत आवश्यक जनताको मौलिक हकलाई चाहिँ तपाईँको ती पूर्ति गर्ने भन्ने छ। यो 3 वर्षमा खै त मौलिक हकको म त लागू गर्नतिर जानु पर्यो नि, त्यो छैन। त्यस कारणले यो संविधान पनि जनविरोधी भयो, सत्ता व्यवस्था र संविधान पनि। त्यसपछि यसको नेतृत्व जनताको हातमा आएन, दलाल पुँजीपति वर्गको हातमा गयो। यो चारवटा चिज बदल्ने हाम्रो राजनीति चाहिँ एजेन्डा हो होइन। हामीले विगतमा सरकारसँग राज्यसँग असहमति राखेर हामी सडकमा थियौँ। अहिले राज्य तयार हुन्छ भने होइन हामी शान्तिपूर्ण ढङ्गले जनताको मत लिएर यी मुद्दाहरूको फैसला गर्ने चाहिँ तपाईँको लाइन नीति हामी लिन्छौँ। के राज्य तयार छ भनेर हामीले अगाडि सारेको मुख्य मुद्दा हो। यो मुद्दामा सरकार तयार भयो, त्यसो भए ठिक छ, पिसफुल्ली हामी अगाडि जाउँ, वार्ता संवादद्वारा यो हल गर्दै जाउँ, जनतामा पनि जाउँ र अनि एउटा वातावरण बनाउँ, यताबाट हल गरौँ भन्नेमा सरकार तयार भएपछि हाम्रो मुख्य मुद्दा यहाँ हामीले सहमति गऱ्यौँ, जो वार्ता संवाद भनेर भनिएको छ 1 नम्बर। अरू भाग यसो भनेर सरकारले केही चाहिँ तपाईँको यो उसको निम्ति आधार तयार गर्नुपर्छ होइन। आधार तयार गर्नको निम्ति वातावरण बनाउनको निम्ति सरकारले केही चाहिँ तपाईँको निर्णय गर्नुपर्छ, सरकारले केही जिम्मा लिनुपर्छ। त्यो भनेको तपाईँहरूले प्रतिबन्ध फिर्ता गर्नुहोस्, हाम्रा नेता कार्यकर्ता छोड्नु, मुद्दा खारेज गर्नु। जस्तो यसमै पनि म जोड्छु होइन। कतिपयले चाहिँ यो जस्तो नेपाली काङ्ग्रेसको प्रवक्ताले पनि भन्नुभयो ल सहमति त भयो तर हतियारको कुरा किन आएन भनेर उहाँले प्रश्न उठाउनु भयो। अनि आम नागरिकमा पनि एउटा के जिज्ञासा छ भने यो
जुन 3 बुँदे छ यो 3 बुँदे चाहिँ विप्लवसम्मको यो आफूमाथिको प्रतिबन्ध हटाउने एउटा चाहिँ त्यो माध्यम मात्रै हो कि अथवा यो चाहिँ कार्यकर्ताहरूको रिहाई गर्ने चाहिँ एउटा चाहिँ त्यो स्ट्र्याटेजी मात्रै हो कि भन्ने खालको पनि सोचिरहेछन् के हो यो खासमा? विश्वप्रकाशजीले स्ट्याटस लेखेको मैले पढ्न त पाएन होइन, तर मैले सुने साथीहरूले भनेको सायद चाहिँ मिडियाले यो अखबार कार्यक्रममा पनि हाइलाइटिङ गरेका थिए त्यो होइन, मैले त्यहाँ सुने। एउटा यो हाम्रो सम्झौता सहमतिको स्वागत गर्नुभएको छ होइन। अर्को कुरा उहाँले त्यो कुरा एउटा स्वागतको निम्ति म उहाँलाई थ्याङ्क्स भन्छु। अर्को क्वेसन जो उठाउनु भएको छ नि सायद उहाँले अनेस्टली उठाउनु भएको छ जस्तो लाग्छ। एउटा कुरा त्यो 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 समय सान्दर्भिक छैन, त्यो पोलिटिकल पनि छैन त्यो कुरा होइन। उहाँले नकारात्मक कोणबाट उठाउनु भयो त भन्ने छैन। किन भन्दा म त्यो प्रश्न गर्ने मैले कसरी हो भन्नुहुन्छ भने यो देशमा युद्ध चलेको थियो भने हतियार र सेनाको क्वेसन आउँछ, हतियार र सेना हुन्छ कि भन्नु पर्यो युद्ध चलेको थियो। अनि गृहमन्त्रीले त 3वटा कम्पनी नै छ भनेर पनि भन्नुभएको थियो फेरि भन्नुभयो, कुन सन्दर्भ प्रसङ्गमा भन्नुभयो होइन, भन्नुभयो होला, तर हामीलाई वार्ताको टेबलमा अफिसियल्ली भन्नु भएन नि उनीहरू होइन। त्यसो भएको हुनाले बाहिर भनेको कुरालाई त्यति धेरै नखोजौँ जस्तो लाग्छ। त्यसो भयो भने यो देशमा युद्ध नभएको हुनाले राज्यसँग हतियार र सेना छ होइन, युद्ध नभएको हुनाले पार्टीसँग हतियार हुने कुरा भएन भन्नुभयो, प्रष्ट कुरा। तर मान्छेले त्यहाँ लिएर जोड्छन् र हामीले के भनेका छौँ भन्नुहुन्छ भने अहिले सरकारसँग भएको छ भने यद्यपि सरकार र सरकारी पार्टीसँग हाम्रा थुप्रै वैचारिक राजनीतिले छलफल बहसका असहमतिका विषय छन्। अहिले जहाँनिर एग्रिमेन्ट भयो, एग्रिमेन्ट भएको सन्दर्भमा हाम्रो कुरा के छ भन्नुहुन्छ भने चाहिँ यो राष्ट्र र नेपाली जनताको हितमा भएको सम्झौता हो। एक नेपाली जनता र हाम्रो राष्ट्रलाई बेस बनाएर गरेको सम्झौता हो। त्यस कारणले योबाट त बेनिफिट नेपाली जनतालाई राष्ट्रलाई हुने भयो, त्यसको अलिअलि सम्झौता गर्ने दुईटा शक्तिलाई पनि हुने भयो हो। मूल त नेपाली जनतालाई हो र राष्ट्रलाई हो, हामीलाई होइन। हामी त के मात्रै हो भन्दा पहलकर्ता मात्रै हो, सरकार पनि एउटा ढङ्गले पहलकर्ता मात्रै भयो। त्यसो भए नि हतियार चाहिँ तपाईँहरूसँग छँदै थिएन होइन त? यो प्रहरीले जुन हतियार बरामद गऱ्यौँ भनेर भन्यो नि त्यो चाहिँ के रहेछ फेरि? तपाईँले म एउटा भनिदिउँला नि, तपाईँको चाहिँ यो उसको कपिलवस्तु र दाङको बिचमा सिमानामा त दाङखोला भन्ने सिमाना छ। एकपल्ट चाहिँ तपाईँको 7वटा एसएमजी जज कति हतियार चाहिँ क्याप्चर गऱ्यौँ भने ठुलो अफवाह फैलाइयो है। त्यो भने के थियो त्यो बेलाको भन्दाखेरि हाम्रा विरुद्धको षड्यन्त्र थियो, त्यो हतियार हाम्रा थिएनन्। पछि भनेको त्यो प्रहरीले नै राखेको थियो कि अथवा के हो? षड्यन्त्र कहाँबाट भयो? हाम्रो कुरा के थियो भन्नुहुन्छ, त्यो षड्यन्त्रमूलक भयो भनौँ। अहिले म यति भनौँ, अहिले नभनौँ होइन। त्यसो भएको हुनाले यो कुरा चाहिँ यो राष्ट्र र जनताको हितमा छ, तर राष्ट्र र जनता विरोधी तत्त्वहरूलाई यो मन परेको छैन। विदेशी शक्ति जसले यो देशमा चाहिँ तपाईँको नि हाम्रो राष्ट्रियतामाथि चाहिँ तपाईँको अन्यायपूर्ण दखल पटक गरिराखेका छन् र अप्ठ्यारोमा पारेका छन्, त्यो तत्त्वहरूलाई पनि मन परेको छैन र त्यसका चाटुकार नेपालका दलालहरूलाई पनि मन परेको छैन। त्यसकारण उनीहरू यो सम्झौता र अनि यो सहमतिलाई हामी शान्तिपूर्ण ढङ्गले नेपालमा राजनीतिक एउटा चाहिँ अभियान आन्दोलन चलाउन जो खोजिराखेका छौँ यो उनलाई मन परेको छैन र डिस्ट्रोय गर्ने चाहिँ तपाईँको षड्यन्त्र अन्तर्गतको कुतर्को योसँग सत्यता छैन। त्यसो भए नि यो कतिपयले चाहिँ यो वार्ता चाहिँ एकदमै सरप्राइज जसरी भयो, एक दिन बसेको एकै दिन दुईपल्ट कुरा भयो, भोलिपल्ट बिहानै कुरा भयो, दिउँसो त सहमति भयो भनेर छ्यापछ्याप्ती नै भयो होइन। एकाले सरप्राइज भयो भन्नु यो त्यस्तै सरप्राइजै हो त? 81 भयो त यो के हो? अलिकति हो, सबै होइन होइन। सबै होइन मैले कसरी भने भन्नुहुन्छ भने सरकारसँग हाम्रो जही बेलामा हाम्रो मुद्दाको विषयलाई लिएर सरकारसँग हाम्रो टसल पर्यो, सरकारको हाम्रो टसल पर्यो, सरकारले प्रतिबन्ध लायो, राज्यले प्रतिबन्ध लायो। त्यो बेला हाम्रो मुख्य चाहिँ तपाईँको सङ्घर्ष चलिराखेको थियो। ती सङ्घर्ष जनसङ्घर्ष पनि भए होइन, ती सङ्घर्ष जुझारु सङ्घर्ष पनि भए, सबै सङ्घर्ष चलिराखेको थियो। सङ्घर्ष चलेको केही समयपछि सँगसँगै राजनीतिक चाहिँ तपाईँको त्यही सङ्घर्ष पनि चलिराखेको थियो, राजनीतिक वार्ता र संवाद पनि चलिरहेको, ती प्रयासहरू पनि प्रत्यक्ष परोक्ष सबै भएको थियो। पछि त गभर्मेन्टले के पनि गरेको थियो भन्दा आजको झन्डै 1.5 वर्ष अगाडि त सोमनाथ पाण्डे है, सोमप्रसाद पाण्डेको संयोजकत्वमै 3 सदस्यहरू त टोली बनाएको थियो, उसले पनि केही कोसिसहरू गर्यो। त्यहाँ पनि हाम्रो प्रत्यक्ष परोक्ष कुरा नभएको होइन, परोक्ष कुरा नभएको होइन। पछि बिचमा पनि थुप्रै हाम्रो हाई लेभलबाट प्राइम मिनिस्टरको कार्यालयबाट पनि हामीले थुप्रै चाहिँ कोसिसहरू गऱ्यौँ। यद्यपि त्यो बेलाको परिस्थिति त्यो निष्कर्षमा पुग्न सकेका थिएनन्। अहिलेको स्थितिमा त्यो निष्कर्षमा पुग्दा
अनि के लाग्ने भने यो सबै विषयमा त जनता सुसूचित पनि थिएन हैन। त्यसो भएको हुनाले यो त अलि सरप्राइज भयो, अलि कस्तो फास्ट ट्र्याकमा भयो भन्ने जनतालाई लाग्ने त भयो। यो पहिला चाहिँ सहमति नहुने, अब्स्ट्याकलहरू हुने, अहिले चाहिँ यो के कारणले चाहिँ सहमति? म भन्दैछु जनतालाई अलिकति यो फास्ट ट्र्याकमा भयो भन्ने त लाग्ने हुने भयो। यसमा फास्ट ट्र्याक पनि छ, तर विगत 1.5 वर्षको एक्सर्साइज पनि छ। यद्यपि त्यो बेला मुख्य सङ्घर्ष भएको हुनाले यो सहायक थियो। अहिले आउने बेला के भयो भन्दाखेरि यो मोर्चा नै मुख्य भयो हैन। नेगोसिएसन र टेबल नै मुख्य भएपछि त सङ्घर्षको लिड नै यसले गरिदिँदा यो मेजर बनेर आयो। त्यस कारणले यो लामो प्रक्रियाबाट आएको छ एउटा। अर्को मैले अघि भने कि यो अर्को कोण तपाईँले हेर्नुभयो भने अलिकति सरप्राइज कहाँनिर छ भन्नुहुन्छ भने जनतालाई छैन। जब हामी नेपालका पोलिटिसियनहरू राज्यसँग मान्नुहोस् राष्ट्र जनताको स्वार्थलाई, राष्ट्र जनतालाई चाहिँ तपाईँको नि आफ्नो आदर ठानेर, राष्ट्र जनतालाई शक्तिका स्रोत ठानेर हैन, राष्ट्र जनतालाई चाहिँ इतिहासको चालक शक्ति ठानेर राष्ट्र जनताको स्वार्थलाई केन्द्रित गरेर सम्झौता जब सहमति अथवा कोही पनि राजनीतिक निर्णय तपाईँ लिनुहुन्छ हैन, कोही पनि नीति जब बनाउनुहुन्छ त्यो बेलामा यो देशमा दलाल तत्त्वहरू, अहिले विकासका प्रतिक्रिया तत्त्वहरू, पञ्चायतमा सामन्ती तत्त्वहरू अनि विदेशमा आफूलाई सुपर पावर ठान्ने तत्त्वहरू त्यसका विरुद्ध षड्यन्त्र गर्छन् र त्यसलाई हुन नदिने खेल गर्छन्। उनको निम्ति त सरप्राइज दिएको पनि हो। अब महासचिव नेत्रविक्रम चन्दले चाहिँ एउटा पुस्तकमा के भन्नुभएको रहेछ भने वार्ता सम्झौतासम्म पुग्दा केही लिने र केही दिने, केही गुमाउने र केही पाउने हुनुपर्छ भनेर लेख्नु भएको रहेछ। अब यो वार्तामा, यो सम्झौतामा चाहिँ तपाईँहरूले के पाउनुभयो, के गुमाउनुभयो? यस्तो छ, अहिले हाम्रो के छैन भन्नुहुन्छ भने यो सहमतिमा हामीले धेरै गुमाएका छैनौँ, न त राज्यले नै धेरै गुमाएको छ। यदि गुमायौँ भनेपछि विगतमा हाम्रो सङ्घर्षको क्रममा बलिदान भयो होइन, त्यो हामीले गुमाएका छौँ। 12 जना साथीहरूको चाहिँ शहादत भएको छ। विगतमा थुप्रै साथीहरू जेल नेलमा थिए होइन, त्यो पनि हामीले चाहिँ हाम्रो लसैकै कुरा भयो होइन। हामीले सङ्घर्ष गर्ने बेला जनतालाई थुप्रै दुःख कठिनाइहरू भए, हामी आफूलाई पनि दुःख कठिनाइ भए, ती हाम्रो त्याग तपस्याका कुरा पनि भए, हाम्रो निम्ति अलि प्रतिकूलताका कुरा पनि भए। यो हामीले गुमायौँ हैन, यो जटिलताको हामीले सामना गऱ्यौँ। अब राज्यले पनि हामीसँग लडाइँ पर्दा उसको राज्यमा पनि ठुलै चाहिँ तपाईँको धक्का, हल्ली खल्ली, अप्ठ्यारो त उसलाई पनि परेको थियो हैन। यी हामीले दुइटैले सामना गरे। विगतको चाहिँ जटिलताको कुरा भयो, तपाईँले भने जस्तै लसेजको कुरा भयो। तर अहिले हामीले प्राप्त गरेको भनेको सरकार र हामीले भन्नुहुन्छ नि हामीले केही प्राप्त गरेका छैनौँ अथवा प्राप्त गरेका छौँ पनि भन्न सक्यो। तर हामीले कोही प्राप्त गरेका छौँ भने अहिलेको देशमा राजनीतिक सङ्कट जो छ, देश बडो अप्ठ्यारोमा जो छ हैन, यसमा नेपालका सबै राजनीतिक पार्टीहरू, नेपाली जनताका सबै सेक्टरसँग परामर्श गरेर निकास दिने नयाँ वातावरण हामीले जो बनायौँ। विगतमा यो वातावरण थिएन। हामी सडकबाट लडिराखेका थियौँ, राज्य चाहिँ आफ्नो माथिबाट चाहिँ तपाईँको हामीसँग लडिराखेका थियो, यस्तो थियो। यो स्थितिको हामीले अन्त्य गऱ्यौँ। र अहिले के भन्यो भन्दा राज्यसँग पनि समस्याको बारेमा र अग्रगमनको निम्ति, क्रान्तिकारी समाधानको निम्ति, प्रगतिशील समाधानको निम्ति राज्य सञ्चालन गरिराखेका सरकारसँग पनि छलफल गर्ने, अनि चाहिँ तपाईँको बाहिर रहेका पार्टीसँग पनि छलफल गर्ने, अनि नेपालको सबै सेक्टरसँग छलफल गरेर निकास दिने वातावरण जो भन्यो, यो देश र जनताको निम्ति सबभन्दा ठुलो उपलब्धि हो। अब महासचिवले अस्ति शुक्रबारको सम्बोधनमा चाहिँ घाम र जुनको भेट भयो भन्ने खालको त्यो प्रयोग गर्नुभएको छ। अब तपाईँहरू चाहिँ ओली सरकारसँग अथवा चाहिँ नेकपाको ओली पक्षसँग एकता गर्ने सम्भावना पनि छ अथवा सरकारमा जानुहुन्छ तपाईँहरू? यो कुरा त बाहिर धेरै चल्या रहेछ, कहाँबाट चल्यो होइन। पोजिटिभली चलाउने जनता उहाँहरूलाई त म धन्यवाद दिन्छु, त्यो पवित्र इच्छामा त। तर अफवाह फैलाउनेहरू प्रतिको मेरो आपत्ति छ होइन। हामीले अहिले भनेको के हो भन्नुहुन्छ भने हामीले अगाडि सारेका मुद्दाहरू जो थिए, पार्टी सारेका, जसको निम्ति हामी सङ्घर्ष गरिराखेका थियौँ, त्यो विषयको समाधान टेबलबाट भयो भने पनि अहिले चाहिँ ओलीजीको नेतृत्वमै सरकार भएको हुनाले जो सरकार छ त्यसैसँग हुन्थ्यो, जसको सरकारसँग छ त्यसैसँग हुन्थ्यो होइन। अब भोलि अर्को सरकार चाहिँ भएको बेलामा यो स्थिति बन्या भए उही सरकारसँग हुन्थ्यो होला होइन। यो त इतिहासको आवश्यकता जस्तो पनि, संयोगको कुरा जस्तो पनि भयो। यो मुद्दा कोही काङ्ग्रेस पार्टीसँग अथवा हाम्रो प्रचण्डजी र नेपालजीको पार्टीसँग अथवा चाहिँ मधेस पार्टीसँग, समाजवादी जनता समाजवादी पार्टीसँग गरेर हल गर्छौँ भन्दा हुँदैन। त्यहाँ पार्टीगत कुरा, दुई पार्टीका बिचमा कुरा त हुन सक्ने भए, तर राज्यसँग सम्बन्धित मुद्दा त राज्यको नेतृत्व गर्ने सरकार हुन्छ, त्यो सरकार जसको छ उसैसँग हुन्छ होइन। एक हाम्रो मुद्दा
राज्यसँग सम्बन्धित भएको हुनाले हामीले छलफल गऱ्यौँ, राज्य पनि तयार भयो, हामी पनि तयार भयौँ र एउटा कमन अन्डरस्ट्यान्डिङ हामीले गरेका छौँ भनौँ न। त्यो राष्ट्र जनताको हितलाई केन्द्रभागमा राखेर गरेका छौँ, एउटा यो हो। अब यो गर्ने बेला हामीले भनेका छौँ अब देशको समस्या छन्, देशमा यसको निकासको एउटा नीति भन्नुहोस् अथवा एउटा यसको निकासको लाइन भने पनि हुन्छ। अहिले तात्कालिक लाइन हामीले के बनायौँ भन्दाखेरि वार्ता गर्ने, संवाद गर्ने, बहस गर्ने, जनतालाई पनि त्यसमा ल्याउने, जनताको अभिमत पनि लिने र अनि निकास दिने भन्नेमा हामी सहमत भएको हुनाले एजे सरकार हुनुले सरकारसँग पनि यो विषयमा हामी कुरा गर्छौँ। एजे यो सरकार भने त चाहिँ पार्टीको सरकार पनि छ, त्यसको नेतृत्व त चाहिँ तपाईँको ओलीजीले गरिरहनु भएको छ, ओलीजीको पार्टीसँग पनि हामी कुरा गर्छौँ। यो कुरा प्रचण्डजीको पार्टी र चाहिँ नेपालजीको पार्टीसँग पनि गर्छौँ। यो कुरा हामी देउबाजीको पार्टीसँग पनि गर्छौँ। यो कुरा हामी महन्तजी र बाबुरामजीको पार्टीमा लगायत अरू पार्टीसँग पनि हामी कुरा गर्छौँ। बुझ्नु भएन? यसको निम्ति हामी कुरा गर्छौँ र सही निकास के हुन्छ भन्नेमा एउटा हामीले सही निकास के हुन्छ भनेर हामीले आफ्नो कार्यक्रम पनि पेश गर्छौँ हामी, होइन? हामीले भनेका छौँ कि किन जनतालाई चाहिँ तपाईँको नेपालमा के हुने, अहिलेसम्म त जनता आजित भए, यसको समाधान के हुन्छ र जनताको प्रतिनिधित्व गर्ने राज्य व्यवस्था के हुन्छ भन्ने सन्दर्भमा हामीले वैज्ञानिक समाजवाद हुन्छ भनेर अगाडि सारेका छौँ। अहिलेसम्म के छ भन्दा संसदीय व्यवस्था भन्ने छ। संसदीय व्यवस्था कि वैज्ञानिक समाजवाद भन्ने सन्दर्भमा ल जाउँ न त जनमत लिन जाउँ, जनमत सङ्ग्रहमा जाउँ र जनताले जे फैसला गर्छ त्यो हामी दुइटै मानौँ भनेर हामी कार्यक्रम पेश गर्नेवाला छौँ। जनताले त्यो फैसला गर्यो भनेपछि मान्न त तयार हुनु पर्यो। अनि जनताको त्यो फैसलामा त्यो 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 जनमत सङ्ग्रहमा लानको निम्ति अहिलेको जे राज्यको स्ट्रक्चर छ यसले हुँदैन, होइन? त्यसलाई फेभर गर्ने बिचको एउटा चाहिँ तपाईँको नि संयन्त्र बनाउनुपर्छ। त्यसको निम्ति हामीले के भन्यौँ भन्दाखेरि प्रगतिशील संयुक्त सरकार चाहिन्छ, चाहिँ तपाईँको जनताको अभिमतको फैसला गर्ने वातावरण बनाउनको निम्ति, अभिमत दिनको निम्ति भनेर हामीले चाहिँ प्रगतिशील संयुक्त सरकार अगाडि सारेका छौँ। त्यसो हुँदा वैज्ञानिक समाजवाद, जनमत सङ्ग्रह, प्रगतिशील संयुक्त सरकार यो सेट छ हाम्रो। यो विषयलाई यो हाम्रो अबको क्रान्तिकारी निकास यो हुन्छ, अग्रगामी निकास यो हुन्छ, अथवा जनताको चाहना र आकाङ्क्षाको प्रतिनिधित्व गर्ने निकास यो हुन्छ भन्ने हाम्रो कुरा छ। अब अरू पार्टीका के छन् हामी छलफल गरौँला, मिल्यो भने त हामी एउटै बनाएर जाउँला, मिलेन भनेपछि आफ्ना विचार लिएर जाउँ त जनतालाई फैसला गर्न दिउँ भन्नेमा हाम्रो छ। यो क्रममा सबैसँग होला। दोस्रो कुरा, तेस्रो कुरा के छ भन्नुहुन्छ भने हामी त कम्युनिस्टहरू, होइन? कम्युनिस्टहरू भइसकेपछि म तपाईँलाई के भनौँला, पत्रकार साहब तपाईँहरू मार्फत म आम जनतालाई पनि भन्छु के भन्नुहुन्छ भने नेपालका श्रमजीवी, कोही पनि विश्वका श्रमजीवी जनताको प्रतिनिधित्व गर्ने आफ्नै राजनीतिक पार्टी भनेको कम्युनिस्ट पार्टी नै हो, होइन? पुँजीवादी पार्टी जनताको पार्टी होइन। पुँजीवादी पार्टी पुँजीपतिहरूको पार्टी हो, कम्युनिस्ट पार्टी श्रमजीवी जनताको पार्टी हो। यहाँ बडो विडम्बना के भएको छ भन्नुहुन्छ भने पुँजीपतिहरूले अफवाह फैलाएर आफू चाहिँ तपाईँको लोकतन्त्रको दुहाई दिएर जनतालाई भ्रमित गरेर चाहिँ तपाईँ शासन गरिराखेका छन्। कम्युनिस्टहरूको नाममा अफवाह फैलाइरहेछन्। यतातिर कम्युनिस्टहरूले त्रुटि गरेका कारणले के भएको छ भन्नुहुन्छ भने उनलाई अफवाह फैलाउन सजिलो भएको छ, कम्युनिस्टहरूले त्यसलाई क्रस गर्न सकेका छैनन्। यो स्थिति छ देशमा। हामीले अहिले भन्न खोजेको कुरा के छ भन्नुहुन्छ भने सच्चा कम्युनिस्ट पार्टी हामी बनाउँछौँ। त्यो भनेको नेपालको 6 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीमा ठुलो त्याग तपस्या बलिदान गर्दै आएका, तर नेताहरूको त्यो तत्त समयका नेताहरूले आफ्नो व्यक्तिगत स्वार्थ र आफ्नो विचलितताका कारण धोकामा परेका नेपालका कम्युनिस्ट क्रान्तिकारीहरूलाई एक ठाउँमा ल्याउने र क्रान्तिकारी र शक्तिशाली कम्युनिस्ट पार्टी बनाउने हाम्रो नीति छ। त्यो अन्तर्गत हामी सबैसँग छलफल गर्छौँ। त्यो हुनको निम्ति विचार मिल्नुपर्छ, लाइन मिल्नुपर्छ, अनि त्यसपछि गएर चाहिँ तपाईँको कार्यक्रम मिल्नुपर्छ, नीति पनि मिल्नुपर्छ। ओके, त्यसो भए नि तपाईँहरूकै पूर्व सहकर्मी पनि भनौँ, होइन? प्रचण्ड बाबुराम अथवा नेपाली काङ्ग्रेस देउवा, होइन, उहाँहरू कोसँग तपाईँहरू नजिक हुनुहुन्छ, के हो? होइन, अहिले त्यस्तो जस्तै राजनीतिले हामी सबै राजनीतिले हामी सबै राजनीतिक पार्टी भयौँ, होइन? राजनीतिक पार्टी हुनुले एक अर्काप्रतिको रेस्पोन्स राम्रो हुने भइहाल्यो, होइन? हुन्छ नै। तर निकटताको र टाढाको कुरा गर्ने हो भनेपछि यहाँ अहिले त्यसले निर्धारण गर्छ। नेपालमा दुईटा चाहिँ तपाईँको यो पोलिटिकल मान्यताहरू छन् कि लाइनहरू छन्, पोलिटिकल सिद्धान्त छन् एक्टिभ भएर। एउटा संसदवाद, होइन? अर्को चाहिँ तपाईँको क्रान्तिकारी अथवा संसदीय यथास्थितिवाद, अर्को क्रान्तिकारी अथवा जनताको जनवाद, नयाँ जनवाद या वैज्ञानिक समाजवाद, होइन? दुईटा सिद्धान्त छन्, दुईटा पोलिटिकल लाइन छन् यो देशमा एक्टिभ भइराखेका, होइन? त्यसो भएको हुनाले हाम्रो कुरा मिल्ने भनेको कम्युनिस्ट हुनुले, एजे कम्युनिस्ट हुनुले, विगतकै चाहिँ त परम्परागत होइन, अहिलेको विश्वको बदलिँदो परिस्थिति र हाम्रो देशको आफ्नै विशिष्ट अवस्थालाई दृष्टिगत गरेर जनताको चाहिँ तपाईँको असली प्रतिनिधित्व गर्ने यो सिद्धान्तको आधारमा विकास गरिएको
वैज्ञानिक समाजवादी व्यवस्था अथवा जनताको जनवादी व्यवस्था नै चाहिँ तपाईँको श्रमजीवी जनताको व्यवस्था हो, जसले राष्ट्रको स्वाधीनतालाई पनि सुनिश्चित गर्छ, जनताको राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक सम्पूर्ण अधिकारलाई पनि सुनिश्चित गर्छ। त्यो व्यवस्था नै सही हो, त्यो लाइन नै सही हो भन्ने हाम्रो छ। यसोबाट हेर्नुभयो भने संसदवादीसँग त नमिल्ने भयो हाम्रो प्रश्न यहाँ छ होइन। अब फेरि अर्को के छ भन्दाखेरि कम्युनिस्टहरूले पनि विगत गरेर त्रुटिलाई करेक्सन गर्नु पनि छ अनि डेभलप गर्नु पनि छ र संसदीय राजनीतिमा भएका कम्युनिस्ट पार्टीहरू पनि जसले संसदीय राजनीति गर्छन् ती कम्युनिस्ट पार्टीहरूले पनि विगतको आफ्नो जीवनको साइज चाहिँ तपाईँको पार्टी र नेताहरूले पनि समीक्षा गर्नुभएको होला र आफूले विगतमा गरेका त्रुटिको समीक्षा गरेर करेक्सन गरेर अब जनताको चाहिँ त्यो लाइनमा जाने स्थिति बन्यो भनेपछि रूपान्तरण सहितको बन्यो भनेपछि उहाँहरूसँग पनि छलफल नहुने र चाहिँ तपाईँको हामी अगाडि बढ्न नसकिने भन्न सकिँदैन अहिले बुझ्नु भएन। तर उहाँहरूको त्यही स्थिति हो भनेपछि सहकारी नहुन सक्छ। र अर्को हाम्रो काङ्ग्रेससँग पनि कुरा छ। काङ्ग्रेससँग हाम्रो कुरा के छ भन्नुहुन्छ भने तपाईँले भन्ने गरेको लोकतन्त्र त के तपाईँ भन्न सक्नुहुन्छ अहिले देशमा यही जे छ त्यही हो होइन। लोकतन्त्र भनेको राष्ट्रघात गर्ने र घातीहरूलाई छुट दिने हो र हेरिबस्ने हो कि होइन। लोकतन्त्र भनेको देशमा भ्रष्टाचार कमिसनको खेलो यत्रो धेरै तपाईँको खेलो गर्ने हो कि होइन। त्यो लोकतन्त्र भनेको सामाजिक असुरक्षा चाहिँ तपाईँको सृष्टि गर्ने हो कि होइन। दिन दहाडै हाम्रो नेपाली चाहिँ महिला दिदीबहिनीहरू जो हुन्छ उहाँको अस्मितामाथि दखल गर्ने र हत्या गर्ने हो कि होइन त्यो होइन। यो होइन भनेपछि त तपाईँको लोकतन्त्रको परिभाषामा पनि डेभलप गर्नुपर्ने भयो। कहाँ हो के हो छलफल हामी गर्न चाहन्छौँ। रियल डेमोक्रेट त हामी छौँ, त्यसो भए छलफल नयाँ ढङ्गले गरौँ न, सहकारी गरौँ न हामी भन्छौँ पनि। होइन अहिले जे भएको छ त्यही नै हाम्रो लोकतन्त्र हो भने त काङ्ग्रेसलाई पनि फाइदा हुन्छ। त्यसो भएको हुनाले कम्युनिस्ट आन्दोलनको ध्रुवीकरणको निम्ति एकीकरणको निम्ति र नेपालको होल चाहिँ तपाईँको यो प्रगतिशील लोकतन्त्रवादी आन्दोलन अनि त्यसपछि गएर कम्युनिस्ट क्रान्तिकारी आन्दोलनलाई एकताबद्ध गर्नको निम्ति हामी राजनीतिक दृष्टिले चाहिँ राष्ट्रिय राजनीतिमा एउटा नयाँ पहल त लिन्छौँ हामी। यो सम्झौतासँग त्यसको पनि सम्बन्ध छ। अब तपाईँहरू जुन शान्तिपूर्ण कार्यदिशामा जानुभएको छ त्यसमा कसरी अघि बढ्नुहुन्छ? अब यस्तो छ, यो फर्स्ट फेजको भयो सरकारसँगको सम्झौता वार्ता होइन। त्यसपछि हामीले उठाएका मुद्दाको बारेमा सरकारसँग पनि कुरा गर्छौँ हामीले उठाएका मुद्दाको बारेमा अथवा अहिले देशको सङ्कटको बारेमा यसको सही निकासको बारेमा सबै राजनीतिक पार्टीसँग कुरा पनि गर्छौँ हामी। अनि त्यसपछि एउटा छलफल गर्दै गर्दै जाँदा सबैले एउटा ठाउँमा पुर्याउँछौँ हामी। पुगेन छ भने पनि पार्टीहरूको बिचमा चाहिँ तपाईँको समाधानको नीतिको बारेमा र समाधानको सिद्धान्तको बारेमा विवाद भयो भने हुन्छ नै हो, हुने नै छ, यो त देखिन्छ नै विवाद हुन्छ नै। त्यो कुरालाई जनताको बिचमा चाहिँ लिएर फैसला गरौँ भनेर हामी जनतालाई अपिल पनि गर्नेछौँ र जनताको बिचमा जाने वातावरण पनि बनाउँछौँ र यो सङ्कटको निकास छिटोभन्दा छिटो दिनुपर्छ भन्ने छ र त्यो पहल हामी अगाडि बढाउँछौँ र त्यो गतिविधि हामी अगाडि सञ्चालन गर्छौँ। र हाम्रो सबै गतिविधि अब चाहिँ शान्तिपूर्ण हुन्छ होइन त? फुल फेजमा शान्तिपूर्ण हुन्छ। हामीले भन्यौँ नि यो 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 अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन यो कस्तो डबल कुरा कम्युनिस्टहरूले गर्दैनन्, तर नेपाल कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट पार्टीको नाममा डबल कुरा गर्ने मान्छे होइन। डबल कुरा अलिकति बढी त्यस्ता डबल कुरा गर्नेलाई यो रसियन रिभोल्युसनको क्रममा 2 जिब्रे भन्नुहुन्थ्यो लेनिनले। हाम्रो नेपालको सन्दर्भमा होइन भने 4 जिब्रे फटाहरू छन् होइन। त्यस्तो होइन यो कम्युनिस्ट पार्टी। 4 जिब्रेको कुरा के छ भने रियल एउटा हुने, जनतालाई अर्को भन्ने, गर्ने एउटा अर्को भन्ने, भित्र एउटा गर्ने बाहिर अर्को भन्ने, सुपर पावरसँग एउटा सम्झौता गर्ने जनतासँग अर्को भन्ने। 4 जिब्रे फटाएको जस्तो हाम्रो कुरा होइन। हामीले जे भन्यौँ अहिले भन्यौँ एकपल्ट देश क्राइसिसमा छ, यसको निकास जरुरी छ। अनि कम्युनिस्ट पार्टी जसले जनताको नेतृत्व गर्छ र जसले जनताको भावना र आकाङ्क्षा प्रतित्व गर्छ र नेपाली जनताले यो पार्टीप्रति आशा र अपेक्षा पनि गरेका छन्, त्यो पार्टीले नेतृत्व गर्ने बेला आयो भन्ने राजनीतिक निष्कर्षसहित हामीले यो नीति लिएको हो। त्यसकारण हामी अनेस्टली जान्छौँ, प्रतिबद्धताका साथ जान्छौँ, एकपल्ट देशलाई चाहिँ तपाईँ अग्रगामी निकास दिनेतिर। यो सम्झौतामा पनि 3वटा बुँदा मात्रै छ, योदेखि बाहेक अरू केही पनि छैन? अरू सम्झौता छैन, यो हुँदैन। त्यो भए त हामी भनिहाल्छौँ भनेर हामीले जनतालाई ढाँट्ने भनेको बुर्जुवाहरूले ढाँट्छन्। कम्युनिस्ट पार्टीले जनताको पार्टीले कहिले जनतालाई ढाँट्दैन। बरु भयो के भन्नुहुन्छ भने हाम्रो समस्या भनेको कम्युनिस्टको नामधारीहरूले जनतालाई ढाँट्ने अनि त्यसपछि गएर चाहिँ तपाईँको जनताका दुश्मनसँग सही कुरा गरेर यो बिग्रिया हो। हामीले त्यसलाई अहिले सच्याएका हौँ। त्यस कारण मैले हिस्टोरिकल भने यो केही छैन। विगतमा हुन त के हुन्छ, अघिल्लो हिर्का कुकुर बिजुली त चम्किँदा तर्सिन्छ हो। विगतमा धोकाधडी जनताले एउटा भन्ने भित्र अर्को भएको हुनाले यहाँ पनि केही भएको छ कि भन्ने चाहिँ आशंका गर्नु जनताको त्यो विगतको घटनाक्रमबाट हेर्दाखेरि त्यो वस्तुसङ्गतै छ जस्तो लाग्छ। त्यसमा मेरो धेरै आपत्ति केही पनि छैन। तर हामीले प्रश्न भन्ने के हो भन्नुहुन्छ भने
जनताको निम्ति केही गर्नु छ भने जनतालाई भनेर हामीले गर्छौँ। हामीले जे भनेका छौँ त्यो जे गरेका छौँ त्यो जनतालाई भन्छौँ, योभन्दा अर्को छैन।